नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदबाट एमसीसी अनुमोदन गराउने कांग्रेसको निष्कर्ष। भात्रे संगठनको विरोधका कारण कार्यालय परिसरमा सभापति देउबा पुग्दा सुरक्षा व्यवस्था कडा। एमसीसी पारित गराउन प्रधानमन्त्री देउबा सहित ओली र प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको फोन। फिर्ता भए चिनिया हस्तक्षेपका रूपमा बुझ्ने चेतावनी। संसदको अवरोध नहट्दा महत्वपूर्ण अध्यादेशहरू अलपत्र। पारित हुन नपाउँदा तेजाब तथा घातक रासायनिक अध्यादेश भोलिदेखि निष्क्रिय। एसिड पीडित अन्यायमा। आन्तरिक तथा बाह्य दुवै क्षेत्रका अर्थतन्त्रका सूचक महिनै पछि झनझन ओह्रालो लाग्दै अवस्था चुनौतीपूर्ण बनेको विज्ञहरूको भनाई। र विश्व फुटबल महासंघ फिफाको वरीयतामा नेपालको 2 स्थान सुधार। समग्रमा 167औं स्थानमा रहेको नेपाल दक्षिण एसियामा भने तेस्रो स्थानमा। अब समाचार विस्तारमा। 14औं महाधिवेशनपछि पहिलो पटक बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले सत्तारूढ गठबन्धनमा सहमति नभए पनि एमसीसी पारित गर्ने निर्णय भने गरेको छ। बैठकमा पूर्व अर्थमन्त्री रामशरण महतले एमसीसी देशको हितमा रहेकाले यसलाई पारित गर्नु कांग्रेसको दायित्व रहेको धारणा राखेका थिए। महतको धारणामा सबैले सहमति जनाएको पूर्व महामन्त्री शशाङ्क कोइरालाले बताएका छन्। त्यस्तै एमसीसी बारे सर्वसाधारण समेत नकारात्मक भावना विकसित हुँदै गइरहेको अवस्थामा यसबारे जनचेतना अभिवृद्धि गर्ने निर्णय पनि बैठकले गरेको कोइरालाले जानकारी दिए। हामी चाहिँ नि अब जनतामा गएर उनीहरूलाई सम्झाउने हो। एमसीसी नेपालको लागि राम्रो हो। कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन। यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन $500 मिलियन को जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो। मुख्य एजेन्डा के हो भने एमसीसीलाई हामीले पारित गर्नुपर्छ भनेर। बैठकमा चुनावी गठबन्धनको विषयमा निर्णय गर्नु अगाडि एमसीसी पारित गर्नुपर्ने धारणा बलियो रूपमा उठेको थियो। यस्तै केही भातृ तथा शुभेच्छुक संगठनको अधिवेशन तत्काल गर्ने निर्णय समेत गरेको छ। भातृ र शुभेच्छुक संस्थाहरूको बारेमा भन्नुभयो कि होइन, अब यो चाहिँ छिटोभन्दा छिटो हुन त अब स्थानीय निर्वाचन आउँदैछ। केही भातृ सङ्गठनहरूलाई त्योभन्दा पहिले, केही चाहिँ त्यसपछि चाहिँ नि अधिवेशन गराइदिने भन्ने कुरा भएको छ। बैठक सुरु हुनु अगाडि नै अधिवेशनको माग गर्दै नेविसंघले सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय बाहिर विरोध प्रदर्शन समेत गरेको थियो। अधिवेशन हुने कि तदर्थ समिति आउने कि के गर्ने भनेर आज निर्णय हुँदैछ। हामी विद्यार्थीको माझबाट नै विद्यार्थीको नेतृत्व चयन गर्न सक्ने परिस्थिति पार्टीको केन्द्रीय नेताहरूले तय गरिदिन पर्यो भनेर आज 51वटा झण्डा जति विद्यार्थी साथीहरू सहभागी हुनुहुन्थ्यो पार्टीको केन्द्रीय सभापति सहित केन्द्रीय कार्य समितिमा रहेका नेताहरूलाई 51टा झण्डा विद्यार्थी साथीहरूले बनाएर हामीले पेश गरेका छौँ। कांग्रेसमा 13वटा भातृ तथा 18वटा शुभेच्छुक संस्थाहरू रहेका छन्। तर समयमा अधिवेशन नगरेका कारण तीमध्ये अधिकांश संस्था निष्क्रिय बनेका छन्। त्यसैगरी विभिन्न कारणले कांग्रेसको 16 जिल्लामा अधिवेशन समेत हुन सकेको छैन। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थललाई कडा सुरक्षा घेरामा राखियो। बैठक सुरु हुनुभन्दा केही समय अघि नेविसंघले तत्काल अधिवेशनको माग गरी विरोध प्रदर्शन गरेको थियो। त्यही प्रदर्शनलाई ध्यानमा राखी सुरक्षा व्यवस्था कडा पारिएको थियो। तर पार्टीकै कतिपय नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। एक रिपोर्ट। दर्शकबिन, सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय भित्र नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेको छ र यो बैठक यति धेरै कडा सुरक्षा घेरामा गरिएको छ कि यहाँ बस्ने स्थानीयहरूलाई र यहाँका स्थानीय व्यवसायीहरूलाई समेत यसले शास्ति भइरहेको छ। भित्र आवत जावत गर्नका निमित्त यो झन्डै 1.5 किलोमिटरको दूरीसम्म पुरै सुनसान छ। यहाँ हामीले सुरक्षाकर्मीहरूलाई देख्न सक्छौँ, पत्रकारहरूलाई देख्न सक्छौँ र यहाँका केही स्थानीय व्यवसायीहरूलाई र यहाँ बसोबास गर्ने स्थानीयहरूलाई पनि कडा सुरक्षा चेक जाँच सहित मात्रै भित्र प्रवेश गरेको देख्न सक्छौं।
अब गाडी बाइकहरू आउनु त अलग कुरा हो, त्यो मान्छेलाई पनि हिँड्न दिएको छैन, पुरा ब्लक गरेर राखेछ। अरू त अरू लोकल मान्छेहरूलाई पनि आउनै दिएको छैन। होइन, यो त्यति आवश्यक थिएन। अब कार्यकर्ताहरूले आफ्नो चाहिँ एउटा मुद्दाको विषयमा आवाज उठाउनु एउटा लोकतन्त्रको एउटा सौन्दर्यता हो र यो विषयमा पार्टी केन्द्रलाई ध्यानाकर्षण गर्न मात्रै साथीहरूले चाहिँ खोज्नु भएको। यसरी आतंकित भएर यस्तो ढङ्गबाट चाहिँ पुरै अब सुरक्षा फोर्स उतार्नु चाहिँ त्यति मैले चाहिँ राम्रो देखेको अवस्था छैन। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन पश्चातको पहिलो कार्य सम्पादन समितिको बैठक बस्नु अगाडि सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बाहिर नेभी सङ्घका केही नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका थिए र नेभी सङ्घको महाधिवेशन समयमै सम्पन्न हुनु पर्यो भनेर माग राखेर उनीहरूले विरोध गरेका थिए। यो सुरक्षा सजगताका जुनसुकै कारण भए पनि नेपाली काङ्ग्रेस जुन पार्टीले लोकतन्त्रका लागि प्रजातन्त्रका लागि एउटा लामो सङ्घर्ष गर्दै आयो, त्यो पार्टी यसरी कडा सुरक्षा घेरामा बसेर आफ्नो केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै गरेको दृश्य भने त्यति सुहाउँदो लागेको छैन। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, सानेपा, ललितपुर। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई फोन गरेर एमसीसीबारे तत्काल निर्णय लिन आग्रह गरेका छन्। बिहिबार साँझ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर अमेरिकी सहायक विदेश मन्त्री लूले एमसीसीका विषयमा भएको प्रगतिबारे बुझेका हुन्। प्रधानमन्त्री देउवासँगको कुराकानीमा सहायक मन्त्री लूले लिखित प्रतिबद्धता अनुसार फेब्रुअरीभित्र सदनबाट एमसीसी पारित गर्न आग्रह गरेको बताइएको छ। जवाफमा प्रधानमन्त्री देउवाले आफूहरू एमसीसी पारित गर्न प्रतिबद्ध रहेको र गठबन्धनका अरू नेतालाई पनि मनाउने प्रयास भइरहेको बताएका छन्। ओली र प्रचण्डसँग पनि फोनमा लूले एमसीसी पारित गरेर सहमति कार्यान्वयन गर्न आग्रह गरेका थिए। जवाफमा ओलीले दुई मुलुक बीचको सम्बन्धमा आँच नआउने प्रतिबद्धता जनाएका थिए। अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन नगरेर फिर्ता भएमा चिनिया हस्तक्षेपका रूपमा लिइने चेतावनी समेत विदेश मन्त्री लूले दिएको बताइएको छ। अमेरिकाले फेब्रुअरी 28 भित्रै सम्झौता पास गर्न नेपाललाई दबाब दिइरहेको छ। बुधबार अमेरिकी दूतावास र एमसीए कार्यालयका पदाधिकारीसँगको भर्चुअल छलफलमा एमसीए उपाध्यक्ष फतिमा सुमार र सहायक प्रमुख जोनाथन ब्रक्सले पनि उक्त मिति नै अन्तिम मिति हुने बताउँदै कुनै हालतमा पनि सम्झौता संशोधन हुन नसक्ने बताएका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्बै देख। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 3 पटक संसदमा पेश भएको तेजाब तथा अन्य घातक रासायनिक अध्यादेश शुक्रबारदेखि फेरि निष्क्रिय बन्दैछ। बदलाको मनस्थितिबाट गरिने तेजाब आक्रमणले समाजलाई आतंकित पार्दै जाँदा सरकार र राजनीतिक दल भने यस्ता विषयमा फेरि पनि संवेदनशील हुन सकेको छैन। गैर जिम्मेवार बन्दा तेजाब आक्रमणबाट पीडितहरू भने आक्रोशित बनिरहेका छन्। एक रिपोर्ट। नेपालमा तेजाब आक्रमणको घटना हरेक वर्ष बढ्दो छ। पछिल्लो समय हरेक वर्ष 4-5 जना तेजाब आक्रमणको शिकार बन्ने गरेका छन्। विशेष गरेर प्रेम प्रस्ताव अस्वीकार गर्ने किशोरीमाथि तेजाब आक्रमण हुने गरेको अनुसन्धानबाट पुष्टि हुँदै आएको छ। साथै घरयासी कलह, सामाजिक विभेदमा पनि तेजाब आक्रमणको घटना सामान्य झैं बन्न थालेको छ। तेजाब आक्रमणले शारीरिक रूपमा कुरूप बनाउनुको साथै मानिसको ज्यानै पनि लिने गरेको छ। त्यसमाथि तेजाब आक्रमणबाट पीडितले एक पटक मात्र नभएर दिनदिनै यातनाको महसुस गर्ने गरेका छन्। त्यसमाथि उपचारका लागि निरन्तर अस्पताल धाउनु पर्ने, पुरानै रूपमा फर्कन असम्भव झैं हुने गरेको कारण पीडितले हरेक दिन सजाय पाएको महसुस गर्छन्। उपचारका लागि लगातार अस्पताल धाउनु परेपछि पीडितहरू मानसिक रूपमा समेत कमजोर हुँदै जाने नेपाल लेफ्ट एन्ड वार्ड अस्पताल कीर्तिपुरका वरिष्ठ चिकित्सक किरण नकर्मी बताउँछन्।
रिकभर हुन्छ। मैले भनेको चाहिँ रिकभर हुन अलिकति अरू जलनको भन्दा अलिकति लामो टाइम चाहिँ लाग्छ। फेसको रूपहरू त्यस्तोहरू कस्तो होला, पछि के समस्या पर्ला भनेर पनि त्यस्तो पनि मनोवैज्ञानिक दबावमा परेको हामी देख्छौँ। सडकदेखि विभिन्न तह र तबकामा तेजाब बिक्री वितरणमा रोक लगाउन तथा पीडितलाई सजाय दिन आवाज उठ्न थालेपछि सरकारले अध्यादेश त ल्यायो, तर 3 पटक जारी भइसकेको यो अध्यादेश सधैँ निष्क्रिय बन्दै आएको छ। शुक्रबारदेखि फेरि एक पटक तेजाब तथा अन्य घातक रासायनिक अध्यादेश निष्क्रिय हुने पक्का छ। कानुनको अभावमा पीडितहरू न्यायका लागि वर्षौं कुर्नुपर्ने अवस्था छ। अध्यादेश निष्क्रिय हुँदा पीडितहरू झनै दुखी देखिन्छन्। त्यसैले सरकारले गम्भीर भएर यो अध्यादेशलाई संसदबाट पारित गराउन पीडितहरूको माग छ। एसिडको जलन यति डेन्जरस हुन्छ कि एउटा मान्छेलाई जिउँदो जलाएको जस्तै पीडा हुन्छ। यसको चाहिँ सजाय चाहिँ पुरै जीवनभरि आजीवन कायक नै दिनुपर्छ। केही समय यता संसद चल्न नसक्दा यही फागुन 28 गतेदेखि विभिन्न महत्त्वपूर्ण 6 वटा अध्यादेश निष्क्रिय हुँदैछन्। त्यसमा तेजाब आक्रमण सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुनेछ। यस अगाडि पनि अध्यादेश 2 पटक निष्क्रिय भइसकेको छ, तर अध्यादेशलाई विधेयकका रूपमा अगाडि बढाउन संसदमा खासै तत्परता देखिएको छैन। राष्ट्रिय सभाका सदस्य रामनारायण बिडाडी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद विरोध गरिरहेको कारण अध्यादेशहरू अगाडि बढ्न नसकेको बताउँछन्। अब यो एसिड आक्रमण लगायतका महत्त्वपूर्ण ऐनहरू अध्यादेशबाट जारी भएको थियो, त्यसलाई विधेयक प्रस्तुत गरेर त्यसलाई रिप्लेस गरेर विधेयकबाट ऐन बनाउनु पर्थ्यो। त्यो बनाउने क्रममा हामीलाई अहिलो के भयो त भन्दा संसद चल्न दिन्न भन्नुभयो ओलीजीले। संसद चल्न दिन्न भनेपछि अब के गर्ने त भनेपछि यो त निष्क्रिय भयो। अब नेपाल सरकारले छिट्टै यो कुरा जनतालाई प्रत्याभूति गर्नको निम्ति अर्को अध्यादेश जारी गर्नुपर्छ। सरकार र राजनीतिक दलहरूको लापरवाही र गैर जिम्मेवारीपनका कारण तेजाब आक्रमणमा परेका पीडितहरूको मन फेरि एकपटक चिसिएको छ। कडा कानुनको अभावमा अपराधीहरू फेरि निसङ्कोच सडकमा आउने भए पनि पलाउन थालेको छ। त्यसैले राज्यले मुस्कान खातुन जस्ता पीडितको पीडा सम्बोधन गर्न भए पनि यस्ता अध्यादेशलाई तत्काल कानुनका रूपमा पारित गर्नु आवश्यक छ। प्राइम एसटीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ दीक्षा गौतम, काठमाडौँ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने जर्जर बनिसकेको नेपालको अर्थतन्त्र थप नाजुक बन्ने अवस्था देखिएको छ। सरकारी तथ्याङ्कले नै नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा जान थालेको पुष्टि गरे पनि सरकार भने खस्कँदो अर्थतन्त्रको बचाउमा नै लागेको देखिन्छ। तर सरकारले दाबी गरे जस्तो अर्थतन्त्रका सूचकहरू सामान्य अवस्थामा भने रहेको छैन। एक रिपोर्ट। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले देशवासीका नाममा सम्बोधन गर्दै लगातार खस्किँदो अर्थतन्त्रको बचाउ गरेका थिए। केही आर्थिक सूचक सामान्य रूपमा कमजोर देखिए पनि सरकारले थालेका प्रयासबाट त्यसलाई सजिलै व्यवस्थापन गरिने देउवाले दाबी गरेका थिए। उनको सम्बोधनमा अर्थतन्त्रको कुनै पनि क्षेत्रमा समस्या रहेको देखिँदैन। तर नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार आन्तरिक तथा बाह्य दुवै क्षेत्रमा अर्थतन्त्रका सूचक महिनै पछि झन ओह्रालो लाग्दै गएका छन्। एकातिर सरकारको न्यून पुँजीगत खर्च तथा अर्कोतिर उच्च अङ्कको आयात, भुक्तानी सन्तुलनमा चाप, कमजोर विदेशी विनिमय सञ्चित, घट्दो रेमिट्यान्स, उच्च मूल्यवृद्धि, बजारमा तरलताको अभाव लगायतलाई हेरेर आर्थिक सूचक सङ्कटकै अवस्थामा पुग्न लागेको मान्न थालिएको छ। अवस्था चुनौतीपूर्ण बनेको जानकारहरू समेत बताउँछन्। चुनौतीपूर्ण रूपमा छ किन भनेर भन्दा आइएमएफले पनि 6 महिनाको लागि पुग्ने विदेशी सञ्चित चाहिँ हुनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार 6 महिनाको लागि ठ्याक्कै पुग्ने स्थितिमै पुगेको छ। अब हाम्रो विदेशी सञ्चित घटै छ सुरुको वर्षको सुरुदेखि नै। त्यसले गर्दाखेरि अब अरू सूचाङ्क पनि राम्रो छैन। त्यस कारणले गर्दा अत्यन्त चुनौतीपूर्ण स्थितिमा गएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पुस मसान्तसम्मको विवरण अनुसार आर्थिक रूपमा देश भयावह अवस्थामा फस्दै गएको छ। आयातमा कडाई गर्दा पनि देशको भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर घाटा 2 खर्ब 41 अर्ब 23 करोड रुपियाँ पुगेको छ। विदेशी मुद्राको सञ्चित 1 महिनामै
48 अर्ब 23 करोड रुपियाँले घटेको छ। अब नेपालमा 11 खर्ब 65 अर्ब 80 करोड रुपियाँ बराबर मात्र विदेशी मुद्रा सञ्चित छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। खेलकुद समाचार। विश्व फुटबल महासंघ फिफाको वरियतामा नेपालले 2 स्थान सुधार गरेको छ। दक्षिण अफ्रिकी मुलुक मरिसससँग 2 खेलमा विजय भएपछि नेपालले फिफा वरियता सुधार गरेको हो। फिफाले बिहिबार राति सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल समग्रमा 167औं स्थानमा आइपुगेको छ। यसअघि नेपाल 169औं स्थानमा रहेको थियो। दक्षिण एसियामा भने नेपाल तेस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा भारत र मालदिव्स दोस्रो स्थानमा रहेका छन्। भारत समग्रमा 104औं र मालदिव्स 157औं स्थानमा छन्। बंगलादेश 186औं, भुटान 185औं, पाकिस्तान 197औं र श्रीलङ्का 204औं स्थानमा रहेका छन्। फिफाको पहिलो स्थानमा बेल्जियम छ भने ब्राजिल दोस्रो, फ्रान्स तेस्रो, अर्जेन्टिना चौथो स्थानमा रहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदबाट एमसीसी अनुमोदन गराउने कांग्रेसको निष्कर्ष। भातृ संगठनको विरोधका कारण कार्यालय परिसरमा सभापति देउबा पुग्दा सुरक्षा व्यवस्था कडा। एमसीसी पारित गराउन प्रधानमन्त्री देउबा सहित ओली र प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको फोन। फिर्ता भए चिनिया हस्तक्षेपका रूपमा बुझ्ने चेतावनी। संसदको अवरोध नहट्दा महत्वपूर्ण अध्यादेशहरू अलपत्र। पारित हुन नपाउँदा तेजाब तथा घातक रासायनिक अध्यादेश भोलिदेखि नै निष्क्रिय। एसिड पीडित अन्यायमा। आन्तरिक तथा बाह्य दुवै क्षेत्रमा अर्थतन्त्रका सूचक महिनै पछि झनझन ओह्रालो लाग्दै अवस्था चुनौतीपूर्ण बनेको विज्ञहरूको भनाइ। र विश्व फुटबल महासंघ फिफाको वरियतामा नेपालको 2 स्थान सुधार। समग्रमा 167औं स्थानमा रहेको नेपाल दक्षिण एसियामा भने तेस्रो स्थान। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।